मनमाधि चल्यो वरदानको शब्द फेरि बोल्यो, भरत राजा राम बन जाऊं, 14 वर्ष वनमा बिताऊं। दशरथ रोए आत्मा काँप्यो, वचनको बन्धनमा राजै थाक्यो। राजा झुक्यो धर्मको अघि, सत्य अगाडि सबै झुकी। वचन धर्मस्य मूलम हो, राजधर्म कठिन हो। आँसु बग्यो मुकुट खस्यो, तर धर्म कहिले नडगम गायो। रामले सुने डराएनन्, क्रोध र घमण्ड छोडे मन। मुस्कुराउँदै बोले राम, पितृवचन मम धर्मम। सीता बोली जहाँ तपाई, लक्ष्मण गर्जे त्यही म पनि। 3 पाउले वन छोए धरती, त्यागको गाथा लेखियो धरती।